मा कपी किताब चाहियो भने बिरगजकै सुप्रसिद्ध एसएसपी स्टेशनरीमा जानुस्। अनि बाबु अरु के पाइन्छ त्यहाँ? सुनुस् भाउजू, त्यहाँ बिरगजमा सञ्चालित प्राय सबै बोर्डिङ स्कुल जस्तै गौतम, कादम्बरी, जीएचपी, साउथ जोन, ओम नेशनल, अल्पाइन, ओसिस, विद्या सदन, हिमालयन, बीपीएस, गोल्डन फ्युचर, एसआर ग्यालेक्सी, बिरगज एकाडेमी लगायत सरकारी स्कुल, क्याम्पस र लोकसेवा आयोगको सम्पूर्ण किताब पाउनुको साथै खेलकुद तथा स्टेशनरीका सामानहरू सुपथ मूल्यमा पाइन्छ। त्यहाँ त फोटोकपी, लेमिनेसन गर्नुको साथै रिचार्ज कार्ड र सिम कार्ड पनि पाइन्छ। त्यति मात्र कहाँ हो र भाउजू, एसएसपी स्टेशनरी त कपीको थुक तथा खुद्रा विक्रेता हो, जहाँ गाउँघरमा सञ्चालित सम्पूर्ण बोर्डिङ स्कुलको किताबहरू पनि पाइन्छ। यस्तो पो हो र? अनि बाबु कहाँ छ यो एसएसपी स्टेशनरी? यो एसएसपी स्टेशनरी बिरगज 11 श्रीपुर मुरली चौकबाट पश्चिम र श्रीपुर विद्यापीठ स्कुलको बीचमा रहेको तरकारी बजारमा छ, जहाँको सम्पर्क नम्बर 98550 37850 र 986262 1616 हो। ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त? हेर न, खोइ किन हो सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्या छ। लौ, अनि किन बसिराख्नु भएको त नि? ल हिँड्नुहोस् स्पर्श मल्टी स्पेशलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि। स्पर्श मल्टी स्पेशलिटी हस्पिटल अरु अनि के हुन्छ त्यहाँ? लौ सुन्नुहोस्, त्यहाँ न्युरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु, एनआइसियु, सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसूति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त जेनरल मेडिसिन, पेडियाट्रिक्स, इएनटी, डर्मा, युरोलो सर्जरी सबै किसिमको उपचार गरिन्छ नि। गजबको सेवा दिँदो रहेछ त। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, बौवरी 14 बिरगञ्ज। मोबाइल 980220 59598 र 980229 03615। तपाईको दीर्घायुको कामना, स्पर्श मल्टी स्पेशलिटी हस्पिटलको चाहना। नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत। रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाफमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मुकेश गदी। हरेक दिन बेलुका 6:30 देखि प्रसारण हुने कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक राजनीतिक अवस्था, शिक्षा, स्वास्थ्य, कृषि, औद्योगिक लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। कार्यक्रम सवाल जवाफको आजको बहसमा हामी खास गरी औद्योगिक क्षेत्रमा कोरोना महामारी पछि देखिएको अवस्था र परेको प्रभाव र त्यो प्रभाव कम गर्नका लागि राज्यले के गरिदिनु पर्छ लगायत नेपाल भारत रेल सेवा सुरुवात भएको 17 वर्षपछि पहिलो पल्ट भारतबाट निजी क्षेत्रको कार्गो रेल अस्ति भदौ 30 गतेको दिन सुक्खा बन्दरगाहमा आइपुग्यो। 90 वटा कन्टेनर बोकेको रेल सुक्खा बन्दरगाहमा आइपुग्दा उद्योगी व्यवसायीहरू खुसी भएका थिए। नेपालमा भारतीय सरकारी स्वामित्वमा रहेका रेलले मात्रै कार्गोको ढुवानी सेवा उपलब्ध गराउँदै आएकोमा अब निजी क्षेत्रको रेल सेवाले प्रवेश पाएसँगै उद्योगी व्यवसायीहरू
खुसी हुनुभएको छ। यस सम्बन्धमा पनि हामी आजको बहसमा विशेष कुराकानी गर्नेछौँ र कार्यक्रम सवाल जवाबको आजको बहसका लागि हाम्रा अतिथि हुनुहुन्छ वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध गुप्ताजी। सर्वप्रथम स्वागत गर्न चाहन्छु कार्यक्रम सवाल जवाबको आजको बहसमा सुबोध सरलाई। सुबोध सर, स्वागत छ कार्यक्रम सवाल जवाफमा। धेरै धेरै धन्यवाद छ मुकेशजी तपाईँलाई र रेडियो साङ्गुलाई म धन्यवाद दिन चाहन्छु कि मेरो विचारहरू राख्न पुनः मलाई मौका दिनुभएकोमा। सुबोध सर, अस्ति भदौ 30 गते नेपालमा भारतीय सरकारी स्वामित्वमा रहेका रेल बाहेक निजी क्षेत्रको रेलको जुन सेवा प्रवेश भएछ, यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ? एकदमै राम्रो तपाईँले फर्स्ट प्रश्न नै गर्नुभएको छ। मलाई लाग्छ कि यो एउटा नयाँ सुरुवात भएको छ। प्राइभेट सेक्टरको रेलवे नेपालमा इन्टर गरेको छ र आउने दिनमा जुन अहिले सरकारी स्वामित्व थियो त्यसको आफ्नो मोनोपोलीहरू थियो, उहाँको ट्रेन भाडाहरूको मोनोपोलीहरू भइराखेको अवस्थाहरू थियो। अब हामीले थाहा पाए अनुसार 3-4वटा प्राइभेट कम्पनी अझ पनि पर्मिसन लिने क्रममा आउनुहुन्छ। यो पर्मिसन लिँदाखेरि के हुन्छ कि यहाँका जति पनि आयातकर्ता हुनुहुन्छ इन्डियाबाट अथवा थर्ड कन्ट्रीबाट, उहाँलाई अप्सन चाहिँ हुन्छ, उहाँले अब बार्गेनिङ गर्न सक्ने सम्भावनाहरू हुन्छ र जुन मोनोपोली छ त्यो मोनोपोली समाप्त हुने सम्भावनाहरू बढ्छ। त्यसबाहेक पनि हामीले के हेरिरहेछौँ मुकेशजी, अहिले सबभन्दा ठुलो समस्या ड्राइपोर्टमा के छ कि कन्टेनर राख्ने ठाउँ हुँदैन, खाली कन्टेनरहरू। त्यो खाली कन्टेनर के हो भने समयमा चाहिँ त्यो गन्तव्यमा पुग्न सक्दैन र त्यो नपुग्नुको मुख्य कारण के हो कि कम्पनीले आफू पनि लान चाहँदैन। किनभने त्यो कन्टेनर जति दिन वीरगञ्जको ड्राइपोर्टमा बस्छ त्यो त्यस बापतमा नेपाली आयातकर्ताहरूले एउटा ठुलो रकम चाहिँ कम्पनीले बुझाउने गर्दछ र त्यो रकम भनेको सालमा कुरा गर्दाखेरि कति अर्बौँ रुपियाँको त्यो रकम हुन्छ। त्यसले गर्दाखेरि आउने दिनमा प्रतिस्पर्धा बढ्छ, भाडा पनि बढ्छ र खाली कन्टेनर जुन अहिले करिब 1700देखि 2000 हाराहारीमा बस्न गरेको छ त्यो टाइट हुन्छ। त्यसको साथ पनि हामीले भइराखेका छौँ अहिले तपाईँको हाम्रो यो वीरगञ्ज क्षेत्रमा पर्सा जिल्लामा केही वर्ष अगाडि आन्दोलनहरू, मधेस आन्दोलनहरू भयो। मधेस आन्दोलन भएपछि यहाँ खासै हामीले फरक परेको अवस्थाहरू थिएन, तर केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाले के यसलाई चाहिँ इङ्गित गर्यो कि अब यो क्षेत्रमा औद्योगिक वातावरण भयो, त्यसले गर्दाखेरि केही इम्पोर्ट र ट्रान्सफर भयो भैरवातर्फ। अब जसरी यो भाडाहरू घट्छ अर्को ट्रान्जिट कस्ट चाहिँ घट्न जान्छ र मलाई लाग्छ पुनः चाहिँ उहाँहरू यो भाडाहरू हुन्छ। र त्यसबाहेक पनि एउटा ठुलो समस्या के छ कि कुनै माल इम्पोर्ट हुँदाखेरि हामीले ट्रेनको डिमान्ड गर्दाखेरि कन्टेनर लोड गर्नको लागि ट्रेनहरू पाउन सक्ने सम्भावना कम छ। त्यसले गर्दाखेरि धेरै मालहरू तपाईँले हेरिराख्नु भएको छ ट्रकमा लोड भएर आइरहेछ। हजुर, आइरहेछ। त्यो अब ट्रकलाई आउँदाखेरि त्यो भाडा करिब 20देखि 25% महँगो पर्न जान्छ हामीले ट्रकको भाडा। अब त्यसले त्यो मजबुरी नै हो। त्यसले गर्दाखेरि आउने दिनमा यस्ता ट्रेनहरूको अप्सन बढ्यो भने सबै रोडवेजबाट ट्रेनवेजमा कन्भर्ट हुन्छ र आउने दिनमा ड्राइपोर्टको कन्सेप्ट चाहिँ नेपालमा अहिले भेरवामा बन्दैछ, जोगबनीमा पनि चालु हुनेवाला छ, नेपालगञ्जमा पनि कुरा हुँदैछ नै। ड्राइपोर्टलाई चाहिँ एउटा सपोर्ट हुन्छ र हाम्रो फ्रेट जुन कस्ट छ, हाम्रो ट्रान्जिट कस्ट जुन छ घट्छ र त्यो घटिसकेपछि हाम्रो ड्यामेज डिटेन्सनहरू घट्छ। त्यो घटिसकेपछि के हुन्छ, त्यसको फाइदा चाहिँ डाइरेक्टली रूपमा यहाँका आम जनतालाई हुन्छ। आम जनता, हाम्रो प्रतिदिन कस्ट कम हुनु मतलब हो कि आम जनतालाई डाइरेक्टली चाहिँ फाइदा पुग्नु हो। अब जसरी कि सर 2061 सालमा चाहिँ नेपाल र भारत सरकार बीच भएको थियो सम्झौता, त्यति बेलाको सम्झौता भएअनुसार त्यो सरकारी रेलहरू मात्रै आउँदै थियो, तर अहिले चाहिँ यो जुन निजी क्षेत्रका रेलहरू आएसँगै अब चाहिँ खास गरी व्यवसायीहरूले जुन खुसी व्यक्त गर्नुभएको छ, खास कुन कारणले गर्दा उहाँहरू खुसी व्यक्त गर्नुभएको छ? सबभन्दा खुसीको कारण के छ कि हामीलाई अब अप्सन्सहरू बढी पाउने भयो। हजुर, जसरी तपाईँ भन्नुहोस् न, एउटा तपाईँ यहाँबाट जानको लागि बस सर्च खलिया जानुहुन्छ बेलुका तपाईँ, र त्यो बस चाहिँ जाँदाखेरि माथि तल सबै मान्छेहरू प्याक भएको अवस्थाहरू हुन्छ। मान्छे लड्न सक्ने सम्भावनाहरू, त्यहाँ पनि कन्डक्टरहरूको भाडाहरू लिने सम्भावनाहरू बढी हुन्छ। त्यही बेलामा तपाईँ 5वटा बस त्यहाँ लागेको अवस्थाहरू छ भने
तपाईँसँग अप्सन भयो भने विभिन्न कम्पनीहरूको यो कम्पनीको बस राम्रो छ, यसमा बस्न सकिन्छ, यसमा बस्न सकिन्छ, यसमा यो फाइदाहरू छ, यसमा यो कमजोरीहरू छ, यसमा गर्दाखेरि माल नोक्सान हुन्छ, त्यो धेरै तपाईँ तुलनात्मक मैले भने तपाईँले तुलनात्मक रूपमा अध्ययन गर्न सक्ने सम्भावनाहरू बढ्छ र त्यसको कहीँ न कहीँ तपाईँले बेनिफिट लिनुहुन्छ र त्यो बेनिफिट लिन सक्ने सम्भावनाहरू बढ्छ र लास्टमा तपाईँको भाडा पनि तपाईँले एक दिन अगाडि न्युज सुनिसक्नु भएको छ। हजुर हजुर। जुन बुकिङ रेटहरू त्यो भाडाको त्यो घट्ने क्रम सुरु भइसकेको छ। एउटा मात्र कम्पनी आयो उखानमा यो अवस्था छ। दुई तीनवटा आयो भने के अवस्था हुन्छ त? भाडा घट्छ, 20 देखि 25% भाडा घट्छ। त्यो भाडा घट्नु भनेको हाम्रो लागि सबभन्दा राम्रो सङ्केत हो। मुखले भाडा घट्नु, ड्यामरेज र डिटेन्सन घट्नु। डिटेन्सन भनेको हामीले कन्टेनर चाहिँ एउटा लिमिट दिनभित्र हामीले कम्पनीलाई दिनुपर्दो हुन्छ। त्यो दिनभित्र हामी दिन सकेनौँ भने त्यसको डिटेन्सन हामी दिन्छौँ, भाडा वापस केही पैसा दिन्छौँ पर डे। त्यो पनि अब बढी ट्रेड भयो भने त्यो पनि जहाँबाट जान्छ र त्यसबाट पनि हामी बढ्नु सक्ने सम्भावनाहरू हुन्छ। यो सम्पूर्ण कारणले गर्दाखेरि अहिले नै बेनिफिट आएको छैन, तर लङ टर्ममा यसले चाहिँ निजी आयातकर्ताहरूलाई चाहिँ राम्रै बेनिफिट दिन सक्ने सम्भावना हुन्छ। अर्थात् रेल मार्फत हुने जुन ढुवानी छ त्यो सहज हुन्छ र भाडा दरमा समेत पनि सहुलियत व्यवसायीहरूलाई हुन्छ। एकदम हुन्छ। यसमा कुनै पनि हामीले शङ्का उपशङ्का गर्नु हुँदैन। यो राम्रो सुरुवात हो, हामीले स्वागत गर्नुपर्दछ। यस्ता कम्पनीहरूलाई हामीले उहाँहरूसँग भएको समस्याहरूलाई डिस्कसनमा ल्याएर ती समस्याहरूसँग समाधान गर्नुपर्छ। हामीले पनि भनेको छौँ, हामी तिनीहरूसँग बस्न तयार छौँ। तपाईँहरू जुन पाएको हुन्छ यहाँको जति पनि आयातकर्ता साथीहरू हुनुहुन्छ तपाईँहरूसँग हामी मिटिङ गराएर प्राइभेट हिन्दू कम्पनीहरूलाई बसाएर उहाँहरू र इन्डस्ट्रिजको बिचको जुन समस्याहरूलाई चाहिँ निराकरण गर्ने हामी पनि प्रयास गर्छौँ। दीर्घ ढुवानीसँग यसमा प्रयास गरेर यसको एउटा बेनिफिट निकाल्ने प्रयासतर्फ लाग्ने छ। तर सुबोध सर, खास गरी 2061 सालमा भएको सम्झौता, त्यो सम्झौतालाई पुनरावलोकन चाहिँ 2021मा भयो। त्यो पुनरावलोकन भइसकेको 2 महिनापछि मात्र त्यो निजी क्षेत्रका रेल चाहिँ आयो। यति समयावधि किन लाग्यो सर आउनको लागि? कहाँनिर यसको मुख्य कारणहरू के हुन्छ भने कोही पनि व्यक्ति या कोही पनि अर्गनाइजेसन या कोही पनिले आफ्नो चाहिँ कम्प्युटरलाई खडा हुन दिँदैन। हजुर। र कम्प्युटरले नहुन दिनको लागि उसले चाहिँ प्रयास गर्छ जति ढिलो हुन सक्छ त्यति ढिलो गराउनको लागि। मलाई लाग्छ कि यो संस्थापन पक्कै दिन हुनसक्छ, त्यत्रो ढिलो हुनमा अरू त केही कारण भन्न सक्दैन। आफ्नो कम्प्युटर कुनै पनि जन्माउन चाहँदैन र कहिले पनि तपाईँले हेर्नुभएछ सानो मछलीलाई ठुलो मछलीले खाइदिन्छ र खाइदिन्छ। किनभने तपाईँले त्यो रूपमा उनीहरूको अहिले पनि स्वास्थ्य भाडा घटाउनुको कारण के हो भने उहाँ प्राइभेट कम्पनी यहाँबाट भगाउने पनि प्रयास सुरु भइसकेको छ। हजुर। यानि कि अब एकैचोटि भाडा तल ल्याउने मतलब के त? यति दिनसम्म तपाईँले पर्ता नखाने, आज स्वास्थ्य पर्ता खाने कारण के भयो त? यसको मतलब है कि यो जुन प्राइभेट कम्पनी छ यसलाई चाहिँ भगाउने खेल पनि भित्री सुरु भइसकेको अवस्था पनि हामीले अनुभूति गरिराखेका छौँ। हजुर। तर अब चाहिँ यो निजी रेलहरू आइसकेपछि फेरि व्यवसायीहरू उत्साहित हुनुभयो र लगानीतिर फेरि केन्द्रित हुनुहुन्छ। उहाँहरूको त्यो एउटा हुन्छ नि चासो बढ्छ लगानीतिर। हामी एकदमै खुसी छौँ र खुसीको साथसाथमा उहाँहरूसँग भएको समस्यालाई हामी डिस्कसन पनि गर्न चाहिराखेका छौँ। यति मात्र होइन, यसपछिको पनि कुनै प्राइभेट सेक्टर आउन चाहिरहेको छ भने त्यसको पनि हामी स्वागत गर्न तयार छौँ। हामी चाहिरहेछौँ कि नम्बर अफ सप्लायर्स बढी भयो भने, फेसिलिटी प्रोभाइडर बढी भयो भने पक्कै ग्राहकहरूलाई फेसिलिटी राम्रो पाउँछ, त्यसको सुविधाहरू राम्रो पाउँछ। यो मलाई लाग्छ कि यसरी हामी जानुपर्छ। अनि जसरी कि भनिन्छ नि सरकारीबाट निजीतर्फ यो जाने जुन प्रयत्न भइरहेको छ यसको नकारात्मक प्रभावहरू पर्छ कि पर्दैन सर? हेर्नुहोस्, नकारात्मक प्रभाव भनेको तत्काल रूपमा यसलाई चाहिँ हामीले हेरिराखेका छैनौँ। हजुर। नकारात्मक प्रभाव केही नै छैन, जिरो पनि भन्ने हुन्छ। किनभने सर्भिस प्रोभाइडर बढ्नु भनेको ग्राहकहरूको लागि त्यो राम्रो पक्ष हो। कुनै पनि तपाईँ हेर्नुहुन्छ कुनै पनि इन्डस्ट्रिजहरू छ, उसले कुनै प्रोडक्ट बनाइरहेको छ, एउटा कम्पनी छ भने उसको रेटमा पनि मोनोपोली हुन्छ, क्वालिटीमा पनि मोनोपोली हुन्छ। मतलब सामान्य कुरा मैले गर्दैछु। र जसरी 5वटा कम्पनी हुन्छ भने ब्रेडी बनाउने एउटा कम्पनी छ र 5वटा कम्पनी भयो भने तपाईँलाई रेटमा पनि फाइदा हुन्छ र तपाईँले क्वालिटी कम्पेरिजन गरेर यो तय गर्न सक्नुहुन्छ कि कसको क्वालिटी राम्रो छ, कसको टेस्ट राम्रो छ। ती सेम कुराहरू सर्भिस प्रोभाइडरहरूमा पनि हामीले त्यो सेवाहरू प्रयोग गरेर कसको टेस्ट राम्रो छ र जसको टेस्ट राम्रो छ, जसको क्वालिटी राम्रो छ, जसको रेट राम्रो छ, त्यसतर्फ जाने कुराहरू हो। त्यसले गर्दाखेरि यो सुरुवात राम्रो हो
यसलाई हामीले अङ्गीकार गर्नुपर्दछ। यस्ता श्रेष्ठहरूलाई हामीले स्वागत गर्नुपर्दछ र यो जति नम्बरमा जति पनि बढ्यो भने हाम्रो लागि राम्रो पक्ष हो मुकेश। हजुर सुबोध सर, खास गरी अब हामी चाहिँ कोरोना महामारीपछि जुन कोरोनाको कारणले गर्दा बढी मारमा परेका उद्योग धन्दाहरू उद्योगी व्यवसायहरूको अहिले कोरोना महामारीको जुन कारणले गर्दा लकडाउन लगाइएको थियो, त्यो लकडाउन खुकुलो भएसँग अहिले जुन पुरा आगमन भएको छ औद्योगिक क्षेत्रतिर, औद्योगिक व्यवसायीहरू फेरि आफ्ना व्यवसायमा लाग्नु भएको छ। खास गरी अहिलेको वर्तमान अवस्थामा उद्योगी व्यवसायीहरूको अवस्था के छ सर यो कोरोना महामारी पछि? यो कोरोना महामारी अहिले पनि गएको अवस्था हामीले नगएको अवस्थाहरू हामी अनुभूति गरिराखेका छौँ। किनभने एउटा एकतर्फ दोस्रो तपाईँको लहर समाप्त, तेस्रो लहरको हामीले इन्तजार गरिराखेको अवस्था छ र यो वेट गरिरहेको अवस्थामा अहिले राम्रो अनुभूति हामीसँग के छ भने तेस्रो लहर अलिकति वेट गरिरहेको छ, आइराखेको छैन र यो एउटा राम्रो पक्षको रूपमा हामी हेरिरहेछौँ। तर यो दुई जुन लहरहरू आयो कोभिडको फर्स्ट र सेकेन्ड, यसले के गर्यो कि नेपालको मात्र होइन पुरा विश्वको उद्योगी व्यापारीको ढाड नै भाँच्ने काम गरेको छ। यानि कि हामीले के गरेको छौँ कि यो 2 वर्षमा जो उद्योगी व्यापारीले आफ्नो पुँजीलाई मेन्टेन गर्न सक्नुभयो उहाँलाई नै हामी भन्छौँ उहाँले राम्रो गर्नुभएको छ। कमाउने काम चाहिँ छोड्नै दिनुहोस्, कमाउने काम त छोड्ने गर्ने। यहाँसम्म कि हामीले यो 2 वर्ष जुन बितेको छ हाम्रो 76, 77 र 77, 78 यसलाई चाहिँ हामीले ब्यालेन्स सिटबाट हटाइदिएको अवस्था छ। हटाइदिएको भन्दा यसलाई गणना नै गरिरहेको छैन, यसमा केही पनि कमाइ भइरहेको अवस्था छ। ठुलो क्षति छ, केही वर्गलाई सानो क्षति भएको छ। जसरी खाद्यान्न भयो जो बेग्लो रूपमा चलेको छ, मेडिसिन भयो, यसमा क्षति अलिक कम छ भने बाँकी सम्पूर्ण इन्डस्ट्रिजहरू मध्यम क्षतिसम्म छन्। जस्तै टुरिज्म इन्डस्ट्रिजहरू, चलचित्र भयो, त्यसपछि होटल इन्डस्ट्रिजहरू यो चाहिँ पूर्ण रूपै धराशायी भएको छ। मलहरू यसमा त मतलब उहाँहरूको स्थिति धेरै नै नाजुक भएको अवस्था हामीले महसुस गरिरहेका छौँ। यस अवस्थामा यसलाई यसको मल्टी इफेक्टहरू छ। एउटा मल्टी इफेक्ट के भएको छ भने मान्छेहरूलाई एउटा डर त्रास छ, भ्याक्सिनेसनको तर्फ उहाँ बढी चाहिँ लाग्नु भएको छ, जसले पनि भ्याक्सिनेसन हुनुपर्छ। र अर्को तर्फ के छ कि उहाँहरूको जुन सोर्स अफ इन्कम छ त्यो चाहिँ एकदमै नगण्य रूपमा भएको छ, नाफा चाहिँ हेर्नै पाएको अवस्थाहरू छैन। त्यसबाहेक पनि यसमा हामीले के थप्न चाहन्छौँ भने यो कोभिडले मार्केट बारम्बार बन्द गर्यो। बारम्बार बन्द गरिसकेपछि के भयो कि मार्केटमा धेरै हाम्रो इन्डस्ट्रिजहरूको या ट्रेडर्सहरूको लगानीहरू थियो, त्यो लगानीहरू उठ्न बन्द भयो। अब लगानीहरू उठ्न बन्द हुने बित्तिकै के भएको छ कि तपाईँको पुरै चेन ब्रेक भएको। अब साथीहरूले भन्नुहुन्छ नि कि इन्डस्ट्री चल्यो कि चलेन। हामीले के भन्छौँ कि हामी इन्डस्ट्री चलाएर बजारमा माल लिएर जाने हो, बजार चाहिँ बन्द हुन्छ, 2 महिना 1.5 महिना बन्द हुन्छ लकडाउनमा। बजार बन्द भएपछि या त इन्डस्ट्रीले आफ्नो गोदाममा माल आफै उत्पादन राख्नु पर्यो, त्यो अवस्था चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि यो इन्डस्ट्रिज भनेको एउटा चेन हो। चेन भनेको र मेटेरियल थर्ड कन्ट्रीबाट इम्पोर्ट हुनु अथवा इन्डियाबाट इम्पोर्ट हुनु, त्यसपछि तपाईँको त्यो माल तयार भइसकेपछि बजारमा पुग्नु र बजारमा पुगिसकेपछि फेरि ब्याङ्कको माध्यमबाट तपाईँको खातामा पैसा आउनु, फेरि त्यो पैसा चाहिँ तपाईँको बजारमा र मेटेरियलको जान्छ। यसमा एउटा पनि चेन डिस्टर्ब छ। मेरो भनाइ यो कि बजार डिस्टर्ब थियो र त्यो बजारले डिस्टर्ब गर्दाखेरि कहिले ब्याङ्क डिस्टर्ब थियो, कहिले सेल्सम्यान बजारमा जाने बाटोहरू थिएन। यसले गर्दाखेरि यो पुरै चेन चाहिँ पूर्ण रूपमा ध्वस्त पारिएको अवस्था छ र यसबाट निजात पाउनको लागि मलाई लाग्छ कि 1-2 वर्ष अझ पनि टाइम लाग्न सक्ने सम्भावनाहरू हुन्छ। अब जसरी कि सरकारले पनि ऋण र ब्याज सम्बन्धी केही सहुलियत दिने भनेको थियो, अहिलेसम्म के गरेछ सरकारले? गर्यो कि गरेन? जुन उसले कुरा भन्यो नि ऋण र त्यो ब्याजहरू मिनाहा गर्ने वा सहुलियत दिने खालको कुरा गरेका थियो, कतिसम्मको सरकारले त्यो सहुलियत दियो? यसमा सरकारले नगरेको होइन यो भन्न मिल्दैन। हजुर, किनभने नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति लिएर आयो। हजुर, र मौद्रिक नीतिमा के भने सरकारले कि हामी यस क्षेत्रमा 5% कोभिड प्रभावित क्षेत्रमा 5% चाहिँ हामी रिबेट दिन्छौँ। धेरै साथीहरूलाई मलाई लाग्छ कमसेकम 50,000 फाइलहरूलाई एप्रुभ भएको छ र त्यो फाइलहरू एप्रुभ भइसकेपछि उहाँलाई 5%को बेनिफिटहरू पाइएको अवस्था छ। त्यही सेक्टरलाई तपाईँको रिन्युअलहरू पनि माफ गरिएको अवस्था छ। धेरै जसो इन्डस्ट्रिजहरूको डिमान्ड चार्जहरू मिना गरिएको अवस्थाहरू छ। नेपाल सरकारले केही हदसम्म गर्न प्रयास गरेकै हो, सहयोग पनि गरेकै हो। तर यो सहयोग भनेको उहाँहरूको तर्फबाट राम्रो सहयोग हामी भन्छौँ।
यी क्षेत्रको कुरा गर्दाखेरि यो सहयोग भनेको अपर्याप्त छ। यो अपर्याप्त यस मामलामा छ कि उद्योगको ढाड भाँचेको अवस्थाहरू छ। त्यस अवस्थामा उद्योगीलाई एउटा गार्जियनसिपको रोल चाहिएको छ। एउटा बच्चालाई एउटा आमाको आवश्यकता छ। उसलाई चाहिँ कसरी बच्चालाई ठिक पारिदिने हो, उसलाई कसरी एउटा बोल्ड बनाइदिने हो, एउटा चाहिँ निरोगी बच्चा बनाएर कसरी रोडमा छोड्ने हो, त्यो अवस्थाहरू छ। अहिले धेरै जसो उद्योगहरू डिजिजमा हुनुहुन्छ, बिमार हुनुहुन्छ, उहाँलाई स्वस्थ बनाउनको लागि धेरै तरिकाको हामीले सहयोगको खाँचोहरू छ, त्यो चाहिँ हामी गर्नुपर्ने अवस्थाहरू छ। त्यसको बारेमा हामी बारम्बार नेपाल सरकार, राज्य सरकार, सम्बन्धित निकायहरूमा, हरेक प्लेटफर्महरूमा स्थानीय सरकारलाई जानकारी गराउने क्रममा रहेको छौँ र त्यसमा धेरै बुन्दाहरू छ। त्यसमा नेपाल सरकार हामीलाई डाइरेक्टली सहयोग गर्न सक्ने सम्भावनाहरू हुन्छ। निक्लेशजी, हजुर, अब जसरी कि खास गरी महामारीको मारले गर्दाखेरि धेरै उद्योग धन्दाहरू बन्द भएर उद्योगी व्यवसायीहरू पलायन हुनुभयो। खास गरी अब यो लकडाउन हटेसँगै उहाँहरूको पुनः आगमनको अवस्था कस्तो छ र कतिजना के कसरी अगाडि बढिरहेछ? त्यसमा अलिकति म ध्यानकर्षण तपाईँको के गर्न चाहन्छु भने तपाईँको माध्यमबाट यहाँका प्रशासन तथा हाम्रो पोलिसी मेकर साथीहरू जुन काठमाडौँमा बस्नु भएको छ, यहाँका हाम्रा प्रशासनका मित्रहरू, सुरक्षा निकायका मित्रहरू, हामी के भन्न चाहन्छौँ कि नेपाल र भारतको बेटी रोटीको सम्बन्ध छ। र बेटी रोटीको सम्बन्ध छ भने यहाँका धेरै छोरीहरू त्यहाँ छन्, त्यहाँका धेरै छोरीहरू यहाँ छन्। आवत जावतको अवस्था के छ भने कोभिडले गर्दाखेरि, रिस्कलाई गर्दाखेरि अहिले आवत जावत पूर्ण रूपमा थप गरिएको छ। हजुर, यो थप गरिसकेपछि के भएको छ भने समस्याहरू, धेरै किसिमको समस्याहरू यसबाट आएको छ। त्यसको समस्या भनेको इन्डियन श्रमिकहरूमा पनि आएको छ। उनीहरूको पनि डर र त्रास छ अहिले, र उनीहरू पनि नेपालमा काम गर्न अब अहिलेको अवस्थामा आउन चाहिरहेका छैनन्। कहीँ न कहीँ यसको लङ टर्ममा पनि इन्डस्ट्रिजमा इम्प्याक्ट पर्ने अवस्थाहरू हामीले हेरिरहेका छन्। त्यस पश्चात तपाईँको जति पनि इन्डस्ट्रिजहरू छ, आफ्नो प्रोडक्सन क्यापेसिटीको मोटामोटी 50% चलिराखेको अवस्था आज पनि छ। त्यो कुन क्यापेसिटीमा चल्न सकिराखेको छैन, किनभने उसले धेरै कम्पनीहरूको श्रमिक कम भएका अवस्थाहरू छन्। मार्केटमा डिमान्डहरू कम छ। हरेक व्यक्तिले आफ्नो खर्च चाहिँ एउटा लिमिट ठाउँ मात्र गर्न चाहिराखेको छ। त्यसले गर्दाखेरि अब हाम्रो धेरै जसो इन्डस्ट्रिजहरूको स्थिति चाहिँ धेरै कारणले गर्दाखेरि त्यसमा हाम्रो यो बोर्डर कारण हुनुपर्छ। त्यसले गर्दाखेरि आउने दिनमा जुन हिसाबको अवस्था थियो पूर्वमा, योभन्दा पहिला पूर्वको अवस्थामा हामी कायम हुनुपर्दछ। र नेपाली गाडीहरू भारततर्फ, भारतीय गाडीहरू नेपालीतर्फ, तर चाहिँ त्यसको एउटा सामान्य टेस्ट जुन हुन्छ, एन्टिजेन टेस्ट अथवा तपाईँको 72 घन्टाभित्रको तपाईँको कोभिड रिपोर्ट अथवा तपाईँको कम्प्लिट भ्याक्सिनेटेड, यो कुराहरू मलाई लाग्छ कि इजिली चेक गरेर सम्बन्धित मान्छेहरूलाई हामीले पठाउन सुरु गऱ्यौँ भने त्यसको खासै इम्प्याक्ट आउँदैन। किनभने हाम्रो जुन बोर्डरको बनावट छ, त्यो बोर्डरको बनावटले के भन्छ भने हामीले जति पनि चेकबार गर्दा पनि जो मान्छेलाई आउन छ त्यो आउँछ, जसलाई जान छ त्यो जान्छ। त्यसले गर्दाखेरि मुख्यले हामी के भन्छौँ कि यो रेडियो साङ्वी मार्फत हामी अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण सरोकारवालालाई, नेपाल भारत सरकारको बेटी रोटीको सम्बन्ध छ, यो बेटी रोटीको सम्बन्धलाई अझ पनि प्रगाढ गर्नको लागि, जीवित पार्नको लागि हामीले सतर्क भएर पुरै मापदण्ड अपनाएर गाडी आवत जावत गर्न दिनुपर्दछ। किनभने यसले हरेक सेक्टरमा, इन्डस्ट्रियलाइजेसनमा, टुरिज्ममा, यो सम्पूर्ण सेक्टरमा मार्ग गरिराखेको अवस्था छ। अब जसरी कि नाका हाम्रो त यो खास गरी अहिले तराईतिरको कुरा गर्दाखेरि पुरा नाका भन्नुपर्दाखेरि खुला छ। अघि तपाईँले भन्नुभयो कि आउने मान्छे आइराखेका छ, जाने मान्छेहरू सहज ढङ्गले गइरहेछन्, तर यातायात चाहिँ थप हुँदाखेरि, सहज ढङ्गबाट आवाजाही नहुँदाखेरि चाहिँ एउटा समस्या चाहिँ उत्पन्न भएको छ। अब खास गरी यो औद्योगिक क्षेत्रमा जुन प्रभाव परेको छ यो कोरोना महामारीको कारणले गर्दा, त्यो कोरोना महामारी पूर्वको अवस्थामा उद्योगी व्यवसायीहरूलाई, उद्योग धन्दाहरूलाई, उद्योगिक क्षेत्रहरूलाई लैजानका निमित्त सरकारले कुन कुरामा ध्यान दियो, के कस्ता कार्यहरू गरिदियो भन्ने त्यो उद्योग धन्दाहरूलाई, औद्योगिक क्षेत्र, औद्योगिक व्यवसायीहरूलाई पूर्व त्यो जुन छ नि कोरोना महामारी पूर्वको अवस्थामा लग्न चाहिँ सजिलो हुन्थ्यो? यसमा हामीले मुद्दागत रूपमा कुरा गर्दाखेरि अहिले तत्कालै नेपाल सरकारसँग हामीलाई यति सहयोग गरिदिनु पर्यो, हामी यो तर्फ हामी चाहिँ अहिले भन्ने अवस्थामा छैनौँ। किनभने नेपाल सरकारको अवस्था पनि धेरै राम्रो अवस्थामा हामीले पुगिराखेका छैनौँ। किनभने उहाँहरू पनि कोभिडबाट लड्नु भएको छ। कोभिडमा धेरै पैसाहरू हाम्रो खर्च भएको अवस्थाहरू छ, जसमा हामी सम्पूर्ण देशका नागरिकहरू आफै इलाज गरे।
हामी के भन्छ लङ टर्ममा 5 वर्ष 10 वर्षको लागि नेपाल सरकारले 4-5 बुन्दामा अलिकति सहयोग गरेको अवस्थामा लाग्छ कि नेपाली इन्डस्ट्रियलाइजेसनमा फेरि पुनः तपाईँको त्यो अवस्थामा हामी फर्न सक्छौँ या औद्योगिक क्रान्ति आउनु सक्ने सम्भावना हुन्छ। त्यसमा नम्बर 1 हामी के भन्छौँ, जुन अहिले ट्याक्सको रेटहरू छ हाम्रो, त्यो ट्याक्सको रेटलाई कमसेकम पनि अहिले 25 देखि 30% ट्याक्सको रेट अहिले नेपाल सरकारले ट्याक्स बेनिफिट उठाइराख्नु भएको छ। ट्याक्स पिरियडमा 25 देखि 30% उठाइराख्नु भएको छ भने त्यसलाई मिनिमम म्याक्सिमम 20% राख्दाखेरि 5-10% को बेनिफिट चाहिँ हाम्रो इन्डस्ट्रिजलाई, सबै इन्डस्ट्रीलाई हुन्छ। त्यो लङ टर्ममा कहीँ न कहीँ उहाँहरूलाई धेरै ठुलो लाभ हुने, धेरै ठुलो अलि सहयोग हुने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। नम्बर 2 हामीले के भनिराखेका छौँ, जुन इलेक्ट्रिकको रेटहरू छ, जुन अहिले पर युनिट कस्टहरू छ, जुन विद्युत प्राधिकरणलाई एउटा इन्डस्ट्रिजले अहिले पेमेन्ट गरिराखेको अवस्थाहरू छ, त्यो त्यसमा पनि धेरै होइन, कमसेकम 20% सहुलियत चाहिँ दिनु सक्ने अवस्थाहरू छ। धेरै स्टेटहरूमा भारतको त 50% देखि 20% त्यतिकै सहुलियतहरू छ नयाँ इन्डस्ट्रियलाइजेसन एरियाहरूमा। यो पनि एउटा योगीको भूमिकाको रूपमा हामीले हेर्न सक्छौँ। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट अहिले भर्खरै हामीले के भनेको थियौँ, रेगुलर हामीलाई भर्खरै केही दिनदेखि 1 वर्षसम्म इन्ट्रेस्टको रेट चाहिँ सिङ्गल डिजिटमा आयो, 7 देखि लिएर 9%सम्म। सबै ब्याङ्कहरू घर घर पुग्ने वातावरण बन्यो, सबै घरमा पैसा लिनुहोस् भन्ने कुराहरू खुब चल्यो। अब भर्खरै 3 दिन अगाडि के भयो कि सम्पूर्ण ब्याङ्कले आफ्नो एफडीको मुदतीमा ब्याज चाहिँ ठुलै बढाउनु भएको छ। अब यत्रो छिटो यो किन बढाउनु पर्ने अवस्था भयो हामी बुझ्न सकिराखेका छैनौँ। उहाँहरूको भनाइ छ कि लिक्विडिटी हामीसँग छैन, पैसाको अभाव छ। सबै ब्याङ्कमा फेरि होडबाजी बजारबाट पैसा उठाउने। अब त्यो पैसा उठाउने होडबाजीमा भए के आखिर त तपाईँको इन्ट्रेस्ट रेट तपाईँको मुदतीमा करिब 10%सम्म, 9 देखि 10.5 11सम्म चाहिँ उहाँहरूले दिनुभएको छ। स्वाभाविक रूपमा अब आउने इन्ट्रेस्ट रेट जुन छ त्यो डबल डिजिटमा जान्छ, 10% अगाडिमा जाने सम्भावनाहरू हामीले हेरिराखेका छौँ, 10 देखि 11-12%। यसले के गर्छ कि आउने दिनमा इन्डस्ट्रियलाइजेसनलाई फेरि ढाड भाँच्ने काम गर्दछ। हामीले पहिला पनि रिक्वेस्ट गरेको थियौँ माननीय अर्थमन्त्रीज्यूलाई, एउटा यस्तो पोलिसी बनाउनुहोस् कि देशको ब्याज दर इन्ट्रेस्ट जुन रेटहरू छ त्यो कमसेकम 10 वर्षसम्म सिङ्गल डिजिटमा रहोस्। सिङ्गल डिजिटको त 7, 8, 9% भन्दा बढ्नु हुँदैन भन्ने हाम्रो मान्यताहरू थियो। र मलाई लाग्दैन कि यो 3 दिनभित्र जुन परिवर्तनहरू भएको छ ब्याङ्किङ सेक्टरमा त्यसले इन्डस्ट्रियलाइजेसनमा एउटा ठुलो मार्ग गर्न सक्ने सम्भावना हुन सक्ने हामीले अनुभूति गरिराखेका छौँ। अनि जसरी कि अब सरकारले करको दायरा चाहिँ घटाइदिनु पर्यो, विद्युत प्राधिकरणले पनि त्यो विद्युत महसुलमा सहुलियत दिनु पर्यो, खास गरी ब्याङ्कहरूले जुन यो 81 अब लकडाउन पछि चाहिँ जुन आफ्नो इन्ट्रेस्ट रेटमा जुन बढोत्तरी गरेका छ त्यसलाई यदि मिनिमाइज गर्यो भने पूर्वको अवस्थामा औद्योगिक व्यवसायीहरूलाई, उद्योग धन्दाहरूलाई फर्काउन चाहिँ सजिलो हुन्छ र सहज वातावरणको एउटा निर्माण हुन्छ। यसमा यसले 2 किसिमले हेर्नु पर्दछ। प्रथम किसिम के हो कि यो घोषणा गर्ने बित्तिकै उद्योगी व्यापारीको मनोबल चाहिँ बढ्छ र मनोबल बढिसकेपछि उसले काम गर्न अलिकति रुचाउँछ र रुचाइसकेपछि उसलाई पनि यो अनुभूति हुन्छ कि हाम्रो पछाडि पनि कोही मान्छे छ, गार्जियन छ, हामी डुब्न सक्दैनौँ भनेर एउटा अनुभूति भएपछि ऊ खुलेर काम गर्छ। र यो जुन ट्याक्सको रेट या जे पनि कुराहरू मैले गरेँ इलेक्ट्रिसिटीको बारेमा, यो सम्पूर्ण कुराको सम्बोधन हुने बित्तिकै नयाँ इन्डस्ट्रियलाइजेसन पनि आउँछ र कहीँ न कहीँ यो कोभिडले जुन प्रभाव पारेको छ, उद्योगहरू बन्द हुने, तपाईँको धेरै दिनसम्म उद्योगहरू चल्न नसक्ने, नाफामा चल्न नसक्ने, यो सबै कुराहरूबाट हामीले निजात पाउन सक्ने सम्भावनाहरू हुन्छ। हजुर, अब खास गरी चाहिँ हामीले औद्योगिक क्षेत्रको समस्याहरूको कुरा गरिराख्दाखेरि अब चाहिँ हामी जुन 12 जिल्लामा निर्माणाधीन रहेको जुन सेज छ नि, त्यो सेजको अवस्था अहिले कहाँसम्म पुगेको छ? सेजको अवस्था यो जग्गाहरू हामीसँग पर्याप्त छ। हजुर, त्यसको आन्तरिक तयारीहरू पनि बााउन्ड्री वालहरूदेखि धेरै कामहरू उहाँहरूले गरिसक्नु भएको छ। तर त्यसमा समस्या टेक्निकली के छ कि अब स्पेसल इकोनोमिक जोनमा जानको लागि जुन मापदण्डहरू छ त्यो मापदण्डहरू एक्सपोर्टर इन्डस्ट्रीहरूको लागि मात्र चाहिँ भइरहन्छ। यानि त्यसको चाहिँ समथिङ पर्सेन्टेज एक्सपोर्ट हुनै पर्दछ, त्यस्ता कुराहरू त्यसमा जोडिएको छ। यस्ता भित्री कुराहरू धेरै छ। जबसम्म त्यो भित्री कुराहरूलाई संशोधन गरेर हामी अगाडि बढ्दैनौँ तबसम्म तपाईँको स्टेजलाई चाहिँ हामीले मूर्त रूप दिन सक्ने सम्भावनाहरू एकदम कम हुन्छ। किनभने हामी चाहिँ पोलिसी बनाउँदाखेरि एउटा जुन हाम्रो सिस्टमहरू छ कि यो कसको लागि, किन, यसलाई चाहिँ एक्सपोर्ट बेस बनाउनको लागि बनाइएको छ, ठिकै छ, त्यो जरुर पनि जरुरी छ। तर तपाईँको जुन एउटा आम
उद्योगीको जुन आवश्यकताहरू त्यसले चाहिँ उसलाई फुलफिल गर्न सकिराखेको छैन र आम उद्योगीहरू फुलेर अहिले तपाईँले न्युज सुन्नुभयो भैरवामा जुन फेज बनेको छ हजुर हजुर त्यसमा चालु पनि भइसक्यो उद्योगहरू छैन। त्यसको मुख्य कारण के हो कि भनिन्छ नि तपाईँको हात खुट्टा बाँधेर नदीमा जम्प गर्न लगाइदिने हजुर त्यही अवस्था भएको छ। तपाईँको सबै कुरा निषेध गरिदिने र त्यसपछि भन्ने उद्योगीहरूलाई ल त्यसमा आउनुहोस् न तपाईँहरू भन्ने र त्यसमा आउने भनेको हामीसँग त्यो वातावरण नै भएन, हामीसँग एक्सपोर्ट शून्य छ, कसरी जाने? जबकि त्यो यत्रो ठुलो जग्गा छ कि त्यसमा धेरै ठुलो इन्डस्ट्रिजहरू जान सक्ने सम्भावनाहरू हुन्छ नि। हजुर अब जसरी कि खास गरी तपाईँहरूले पनि उद्योग व्यवसायसँग सम्बन्धित समस्याहरू धेरै पटक सरकारसँग अर्थमन्त्रीज्यूहरूसँग राख्नुभयो, तर खासैमा सरकारले तपाईँहरूको जुन अपेक्षा थियो जनभावना थियो त्यो बमोजिमको सरकारले तपाईँहरूको मागहरू सम्बोधन गरेको हेरिँदैन, कारण के होला सर? यो हेर्नुहोस् यो बजेटहरू जुन आएको छ त्यो बजेटलाई त हाम्रो उद्योग वाणिज्य महासङ्घ अथवा अन्य उद्योग वाणिज्य सङ्घहरूले वेलकम गर्नुभएको छ। हजुर र हाम्रो भनाइ के हो कि नेपाल सरकारको पुरानो बजेट र नयाँ बजेट दुइटै हामी हेरिराखेको छ, अध्ययन पनि त्यसको हामी गरिरहेको छ। यो सम्पूर्ण कुराहरू अहिलेसम्मको जुन हामीले जानकारी भयो ती जानकारी अनुसार धेरै खुस भइहाल्ने अवस्थाहरू हामीले पाएका छैनन्। कारण के हो कि हामीले हेर्ने भनेको 12 वर्षको नजरियाले पनि यो दुईटी जुन बजेट आयो 12 वर्षले के दियो त? हजुर जुन हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट छ जहाँ छ त्यहीँ छ, फास्ट ट्र्याक जहाँ छ त्यहीँ छ, इलाकी राजमार्ग जहाँ छ त्यहीँ छ, अलिअलि वृद्धि भएको भन्दा बढी केही हुन सकेको छैन। त्यो आधार विकासको कुरा गर्दाखेरि रोडवेजहरूको त्यति मात्र बनावट भएको छ जति अहिले एडिबीसँग हाम्रो सम्झौता थियो। एडिबी बाहेक तपाईँको रोड बनेको अवस्थाहरू हामीले पाइराखेका छैनौँ। हामी ग्रेटर वीरगञ्जको कुरा गरेको थियौँ, पुरा वीरगञ्जको विकासका कुराहरू गरेको थियौँ। त्यो सम्पूर्ण विकासहरूमा अहिलेसम्म पनि केही भएको अवस्थाहरू हामीले पाइराखेका छैनौँ। किनभने खास गरी हेर्दाखेरि वीरगञ्ज एउटा त भन्नुपर्दाखेरि देशकै आर्थिक राजधानी हो, तर जुन हिसाबले वीरगञ्जको विकास हुनुपर्छ, यहाँको औद्योगिक धन्दाहरूको औद्योगिक कल कारखानाहरूको विकास हुनु पर्यो, सहुलियतहरू हुनु पर्यो, सेवा सुविधाहरू मिल्नु पर्यो, त्यो किसिमको खासै सरकारले पनि ध्यान दिइराखेका छैन। अहिलेको पनि यहाँको भएको स्थानीय सरकार होस् वा प्रदेश सरकारले उसले पनि ज्यादै चासो पनि दिएको छैन, जसले गर्दाखेरि जुन अहिलेको अवस्था आएको छ यस्तो अवस्थाबाट माथि उठाउनका निमित्त के गरिदिनुपर्छ सम्बन्धित सरकारवाला निकायहरूले? अहिले जुन अवस्थाहरू तपाईँले जुन भन्नुभयो यो जुन सरकारवाला अवस्थाहरू जुन छ त्यसमा अब मैले पहिला पनि भने यहाँको जति पनि निजी क्षेत्र छ निजी क्षेत्रलाई अहिले गार्जियनको अवस्था छ, आवश्यकता छ र त्यो गार्जियनसी भनेको अहिले जुन कोभिड जुन हिसाबमा हामीलाई अहिले जुन हानि नोक्सानी पुर्याएको छ पहिला पनि मैले भने हाम्रो अवस्थाहरू धेरै नाजुक छ। हाम्रो भन्नाले हाम्रो सम्पूर्ण उद्योगी व्यापारीहरूको विशेष गरी हाम्रो जुन व्यापारीहरू हुनुहुन्छ मेन रोडका व्यापारीहरू उहाँको अवस्था यस्तो छ कि तपाईँको इन्डियन व्यापारीहरू पनि आउन बन्द हुनुभयो, नेपालमा पसल खोल्न पनि उहाँहरूले पाउनु भएन, भाडाहरू पनि लागिरहेको छ, उहाँहरूकोसँग भएका 2-4 स्टाफहरूको पनि खर्चहरू कन्टिन्यू चलिराखेको छ। त्यसले गर्दाखेरि त्यस्ता उद्योगीहरू धेरै जस्तो बन्द गरेर बस्नु भएको छ। यहाँसम्म पनि बिचमा हामीले के हेऱ्यौँ कि लकडाउनमा डन्डा खाएर पनि उहाँहरूले पसल खोल्ने कामहरू गरिराख्नु भएको छ। यानि त्यो डन्डाको मैले चर्चा किन गरेँ भने उहाँको आवश्यकता कति बढी थियो, त्यो 2-4 डन्डा खाएर पनि 2000 को माल बेच्न सक्ने स्थिति भएको थियो। त्यसले गर्दाखेरि यसले के इन्डिकेसन गर्छ कि यो कुराहरू जति सानो ट्रेड हुन्छ त्यहाँबाट समस्या छ भने ठुलो ट्रेड जति पनि जसरी हामी भर्खरै जगदम्बाको समस्या आयो तोडफोड पनि भयो, 40 करोडको नोक्सान भयो, त्यहाँ त्रिवेणी स्पेनिङको पनि तपाईँले न्युज सुन्नुभयो होला, त्यसमा पनि धेरै ठुलो समस्याहरू चलिराखेको छ। त्यसमा पनि हामी छलफल गरिराखेका थियौँ। त्यसमा पनि यसमा जबसम्म यो सम्पूर्ण जति एक्टिभिटिजहरू भइरहेको छ नि एउटा श्रमिक भर्सेस इन्डस्ट्रिज र इन्डस्ट्रिज भर्सेस श्रमिक, ब्याङ्क भर्सेस इन्डस्ट्रिज, यो सम्पूर्ण जुन भर्सेस कुराहरू छ यसलाई चाहिँ हामीले आउने दिनमा जबसम्म कन्ट्रोल गर्न सक्छौँ र नकन्ट्रोल गर्नुको कारण के हो भने तपाईँले एउटा कुराहरू राम्ररी बुझ्नु जरुरी छ। जसरी घरमा तपाईँको सम्पूर्ण कुराहरू कमाइ भइराखेको छ, चारैतर्फबाट सबै सामानहरू आइरहेको छ, सबै खुस छ भने तपाईँले घरमा कसैले केही कम्प्लेन गर्छ त? गर्दैन। हजुर कम्प्लेन गर्ने बेला भनेको कहाँ हो त? तपाईँले आवश्यकता छ तपाईँको या हामीलाई आवश्यकता छ मेरो गार्जियनले मलाई त्यो पूर्ति गर्नु हुँदैन। अवस्था सेम भएको छ इन्डस्ट्रिजमा।
इन्डस्ट्रिजमा सम्बन्धित व्यक्तिहरूको आफ्नो आवश्यकता छ, त्यो आवश्यकता चाहिँ इन्डस्ट्रिज अहिले पुरा गर्न सकिराखेको छैन। कारण के छ, इन्डस्ट्रिजको आफ्नै अवस्थाहरू खराब छ। त्यसले गर्दाखेरि मैले जति पनि कुराहरू पूर्वमा भनेको छु त्यसमा स्पेसल नेपाल सरकारको ध्यान जानुपर्दछ र ध्यान गइसकेपछि त्यसलाई ध्यान मात्र नगएर एउटा लङ टर्म पोलिसी जसरी मौद्रिक नीति ल्याउनु भयो, मौद्रिक नीतिलाई हामीले स्वागत गऱ्यौँ। मौद्रिक नीतिमा उहाँले 5% ब्याज घटाएर हामीलाई लोन उपलब्ध गराउनु भयो, त्यसको लागि पनि हामी नेपाल सरकारलाई स्वागत गऱ्यौँ। डिमान्ड चार्जको लागि पनि स्वागत गऱ्यौँ। यस्ता धेरै कुराहरू उहाँले गर्नुभएको, त्यसको लागि हामी स्वागत गर्न चाहन्छौँ। तर यो सबै कुराहरू सर्ट टर्मको लागि, डिमान्ड चार्ज एकचोटिको लागि बिना गरियो। त्यसै गर्दाखेरि लङ टर्ममा जुन ट्याक्सको कुरा मैले गरेको छु, लङ टर्ममा मैले इलेक्ट्रिसिटीको कुरा मैले गरेको छु, लङ टर्ममा यस्ता इन्डस्ट्रिजहरू पूर्ण रूपमा धराशायी भएको छन् भने उनीहरूलाई चाहिँ ब्याङ्कसँग एउटा सम्झौता गराएर ब्याङ्कले चाहिँ यसलाई बेस रेट जुन हुन्छ, बेस रेट भनेको के हो भने ब्याङ्कलाई लाग्ने सम्पूर्ण खर्च जोडेर उहाँलाई अलिअलि नाफा राखेर बनाएको ब्याङ्कले बेस रेट बनाउँछ। मिनिमम बेस रेटमा पनि ब्याजमा उनीहरूले लोन दिन सक्छ, दिएको पनि अवस्थाहरू छ। त्यो बेस रेटमा कमसेकम त्यो इन्डस्ट्री जुन एकदम पूर्ण रूपमा क्षति भइसकेका छन् उहाँहरूलाई पनि बेस रेटमा 5 वर्षसम्म लोन दिने, इलेक्ट्रिसिटीले सहयोग गर्ने, भ्याट अन्तःशुल्क र हाम्रो ट्याक्स रेभेन्यूले पनि हामीलाई सपोर्ट गर्ने, यो अवस्थाहरूले के गर्छ, कहीँ न कहीँ हामीलाई एउटा यो तपाईँको भिटामिनको काम गर्छ। बिस्तारै बिस्तारै चाहिँ त्यो भिटामिनले बडीलाई चाहिँ तन्दुरुस्त बनाएको हुन्छ र तन्दुरुस्त भइसकेपछि स्वतः चाहिँ त्यो आफै लड्छ, आफ्नो हरेक सेक्टरबाट आफ्नो हरेक ब्याक्टेरियाबाट लड्छ र आफ्नो शरीरलाई स्वस्थ बनाउँछ। त्यस्तै त्यो इन्डस्ट्रिजले पनि आफूसँग भएका सबै नकारात्मक कुराहरूसँग गर्छ र आफूलाई स्वस्थ बनाएर अगाडि बढ्छ। तत्काल आउने दिनमा लङ टर्म प्लानिङ 5 वर्षको प्लानिङ नेपाल सरकारले गरेर त्यो प्लानिङमा हामी के सहयोग गर्न सक्छौँ, हाम्रो मागहरू निश्चित रूपमा पनि गएको छ। हामी उहाँहरूसँग कुनै पनि बेला कुनै पनि टेबलमा डिस्कस गर्न पनि तयार छौँ र डिस्कस गरेर आम उद्योगी व्यापारीको हकितको लागि एउटा लङ टर्म पोलिसी बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसरी हामी बढ्नुपर्दछ भन्ने हाम्रो सोच रहेको छ। मुखलेशजी, हस्, कार्यक्रम सवाल जवाबको बहसलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुखलेशजी, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै राम्रो अन्तर्वार्ता लिनुहुन्छ, धेरै राम्रो विषयहरू उठान गर्नुहुन्छ र यसको साथसाथमा रेडियो साङ्गुईलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु कि आर्थिक कुराहरूमा, निजी क्षेत्रका समस्याहरूमा, दैनन्दिन गर्ने कुराहरूमा तपाईँ निजी क्षेत्रको जुन भाइस लिनुहुन्छ त्यसको लागि पुरै निजी क्षेत्रको तर्फबाट पुरै टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। आदरणीय श्रोता, कार्यक्रम सवाल जवाबको आजको विशेष बहस खास गरी हामीले अहिलेको वर्तमान अवस्थामा कोरोना महामारीपछि औद्योगिक क्षेत्रमा, औद्योगिक व्यवसायीहरूमा परेको प्रभाव र वर्तमान अवस्थामा औद्योगिक क्षेत्रको अवस्था र सरकारले के गरिदिनुपर्छ भन्ने विषय लगायत नेपालमा पहिलोचोटि निजी रेल सेवाको कन्टेनरहरू बोकेर रेल आएपछि जुन एउटा उल्लास, एउटा खुसी औद्योगिक व्यवसायीहरूमा छाएको छ, त्योसँग सम्बन्धित रहेर हामी आजको सवाल जवाफ गर्यौँ। कार्यक्रम आजको सवाल जवाफको लागि हाम्रा अतिथि हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घ वीरगञ्जका अध्यक्ष हुनुहुन्थ्यो हाम्रा सुबोध गुप्ताज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद, विशेष धन्यवाद। तपाईँले कार्यक्रम सुनेर साथ दिनुभयो। कार्यक्रम सवाल जवाफको आजको बहसबाट म कार्यक्रम प्रस्तोता मुक्लेश गदी बिदा चाहन्छु। हस्, नमस्कार।